हेलो एन्ड नमस्ते, म हुँ हजुरकी प्यारी सुतामाङ। आज चाहिँ म मेरो हस्बेन्ड र ससुरालाई खाजा बनाउन गइरहेको छु। पहिलो सुरुमा चाहिँ मैले सुक्खा रोटीबाट तयार गर्न थालेँ र पहिला डो तयार पारिएँ। त्यो डोलाई चाहिँ मैले एउटा प्लास्टिकमा कभर गरेर त्यसलाई छोपेर एकछिनको लागि छोपेर राखिदिएँ। त्यसपछि म तरकारीको लागि अन्डा लिन गएँ र अन्डा 4-5वटा लिएर त्यसलाई एकछिन साइडमा राखिदिएँ। 4-5वटा जति अन्डालाई। त्यसपछि मैले बाहिर गएर यसो दिनहरू कस्तो भइरहेको छ भनेर हेर्न गएँ र दिन राम्रै थियो। कति बेला के हुन्छ भन्ने थाहा थिएन तर पनि। र मैले फेरि बेलना लिएँ। त्यसपछि मिठो पनि धेरै त थिएन किनकि मैले दिनदिनै मैले खाजै बनाउँथेँ। त्यसकारण पनि सकिसकेको थियो। अलिकति सुक्खा रोटीको लागि थोरै मैदा लिएँ। त्यसलाई पुग्ने जति त्यति भएपछि जति पनि पुग्छ जस्तो लाग्यो मलाई पनि। त्यसपछि मैले पेल्न सुरु गरेँ। फर्स्टमा त खासै राम्रो भएको थिएन होइन। पेलेँ, मजाले पेलेँ त्यसलाई। फर्स्टमा त राम्रो भएन होइन, तर पछि त्यसको आकार चाहिँ एकदम राम्रो हुँदै आयो गाइज। देख्न सक्नुहुन्छ। त्यसपछि त राम्रो हुँदै गयो। तपाईँहरूले देख्न सक्नुहुन्छ। रोटी कस्तो बनेको छ कमेन्ट गर्नु होला गाइज। त्यति साह्रो एक्सपर्ट त छैन रोटी बनाउन, तर पनि कस्तो भयो भनिदिनु होला। देख्न सक्नुहुन्छ। मैले यति रेडी गरेँ। पहिला यति बनाइहालौँ कि भनेर मैले कराई बसालेँ। तपाईँहरूकोमा त तावा हुन्छ होला, तर मैले चाहिँ मलाई चाहिँ कराईमा सजिलो लाग्छ, त्यसैले मैले कराईमा सुरुवात गरेँ। अब रोटीको लागि, सुक्खा रोटीको लागि मैले एउटा कपीको पाना लिएँ किनभने कपीको पानामा रोटी एकदम नरम हुने भएकोले मैले कपी लिएँ। हजुरहरूले के लिनुहुन्छ कमेन्ट गर्नुहोला। र यसरी नै मैले सुक्खा रोटी बनाउँदै गएँ। देख्न सक्नुहुन्छ कस्तो भएको छ। हुन त मसँग धेरै टाइम पनि थिएन, त्यसकारण मैले छिटो छिटो बनाउने कोसिस गर्दै थिएँ। तपाईँहरूले देखिराख्नु भएको छ। रोटी बनाउँदै जाँदा मेरो हात पनि पोल्यो गाइज। के गर्ने र अब हतारमा यस्तै हुँदो रहेछ। यसरी नै रोटी बनाउँदै जाने क्रममा फेरि अर्को डो तयार गर्न खोज्दा मेरो रोटी नै डढ्यो गाइज। हेर्न सक्नुहुन्छ। के गर्ने, यस्तै हुँदो रहेछ कहिलेकाहीँ होइन। केही छैन, हतारमा यस्तै हुन्छ। टाढा छ नि त खाजा पुऱ्याउने ठाउँ, त्यसैले। रोटीहरू सबै तयार गरेर मैले प्याज र धनियाँ काट्न सुरु गरेँ। पहिला यो रेडी भइसकेपछि म पसल जानु पर्ला भनेर चाउचाउको लागि चाउचाउ किन्नलाई सबै रेडी गरिसकेपछि म पसलतिर लागेँ। पसल त धेरै टाढा छैन, यहीँ तल घरनिरै थियो र त्यसपछि म छिटो पसलतिर लागेँ। त्यसपछि दाइलाई बोलाएँ, पसलको दाइलाई मैले चाउचाउ दिनु न दाइ भनेर चाउचाउ दिनुभयो दाइले। र मैले निन्जा हतौडी पनि एउटा किनेँ। मलाई फेरि एकदम मनपर्ने, म जहिले जाँदा पनि एउटा न एउटा म यो लिएर गएको हुन्थेँ। त्यसपछि म लागेँ घरतर्फ आफ्नो सामानहरू किनबिन गरेर घर पनि आइपुगेँ। त्यसपछि पकाउन सुरु गरेँ। पहिला मैले अन्डा फ्राई गर्नको लागि अन्डालाई फुटालेर अन्डा भुल्नतिर लागेँ। अन्डा मजाले फिटेँ। त्यसपछि सबै खाजाहरू रेडी गरिसकेपछि मैले आफू पनि रेडी हुँ कि भनेर म पनि रुमतिर लागेँ। रेडी भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। रेडी त भयो होइन गाइज, तर के गर्नु, बाहिर हेर्नु न
कति ठुल्ठुलो पानीको थोपा झरेको रहेछ आकाशबाट। म त के गरौँ भयो। देवर पनि त्यही बेला आयो र भन्न थाल्यो, भाउजू म पनि जान्छु भन्न थाल्यो। मैले पनि जाउँ न त, लो पानी पर्न ला, छिटछिटो हिँडाइ ढिलो हुन्छ फेरि भन्न थाले। देवरले पनि हुन्छ नि त भाउजू, लो छिटछिटो जाऊँ भनेर ऊ पनि मैसँग लाग्यो खाजा पुऱ्याउन। हामी गए दुईजना, एकअर्कामा कुरा गर्दै गए दुईजनै। कति बेला पानीले भेट्छ त्यो त थाहा थिएन। देख्न सक्नुहुन्छ यति टाढा छ नि होइन। त्यसपछि लागे स्यासार सुसु गर्दै। यो चाहिँ मेरो देवर पढ्ने स्कुल देख्न सक्नुहुन्छ। देवर चाहिँ अघि अघि, म चाहिँ पछि पछि थिएँ। फाइनली हामी चाहिँ खाजा पुऱ्याउने ठाउँमा पनि आइपुगिसक्यो। तपाईँहरूले देख्न सक्नुभएको छ होला। म चाहिँ एकछिन त्यहाँ वेट गर्दै बसेर, वेट गर्दा गर्दै देख्नुभयो होला नि हजुरहरूले, असिनै पर्यो भने। त्यसपछि त के हुन्छ र, असिना यति धेरै त आउँदैन होला भनेको त झन् ठुल्ठुलो असिना पर्न थाल्यो। त्यहाँबाट त मेरो त दिमागै तात्यो नि। बिचरा मेरो बुढा र ससुराहरू कति असिनामा पनि काम गर्न थाले। हामी चाहिँ माथि डाँडामा आएर एकछिन ओभानोमा बस्न थाले। खाजा खाने सुरु नभएसम्म यता बसौँ कि भनेर देवर र म चाहिँ यता साइडमा बसेर घुम्न थाले। देख्न सक्नुहुन्छ मलाई पो चिन्ता लाग्न थाल्यो। आकाश पनि गड्याङ गुडुङ गर्ने त्यही माथि होइन। हावाहुरी नि आउने। देख्न सक्नुहुन्छ काम गर्ने ठाउँ चाहिँ यही हो। एकछिनपछि खाजा खाने टाइम पनि भयो होइन। त्यसपछि हामी दुवै खाजा खानेतर्फ लागे। सबैजना मिलेर खाजा खान थाले। सबैजनाले आफ्नो खाजा झिके। मैले पनि खाजा झिकेर मेरो हस्बेन्ड, ससुरा, देवर सबैजनालाई खाजा दिएर मैले पनि थोरै खाएँ। त्यही खाने क्रममा आकाश पनि गड्याङ गुडुङ गर्न थाल्यो होइन गाइस। त्यहाँबाट पानी पनि पर्यो। मैले यति नै मेरो ब्लग यहीँसम्म समाप्त गर्ने घोषणा गरेँ र अर्कोचोटि फेरि यस्तै नयाँ भिडियो ल्याउने छु। कमेन्ट गर्नु होला कस्तो लाग्छ, सुझाव दिनुहोस् होला। सुझावहरू देख्न सक्नुहुन्छ। म घर आएँ त्यसपछि मैले होइन, हाम्रोतिर यस्तो असिना परेको थियो देख्न सक्नुहुन्छ। आजलाई यति नै भिडियो। थ्याङ्क यू।